दर्शकवृन्द टिकटकमा स्वागत छ। टिकटकमा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। विशेष गरी राजस्व र अनुसन्धानसँग विषयसँग जोडिएर आजको टिकटकमा कुराकानी गर्नेछु र मसँग कुराकानी गर्नका लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुरका निमित्त प्रमुख सुनिल राज देवकोटा हुनुहुन्छ। म उहाँको व्यक्तिगत जीवन र व्यावसायिक जीवनसँग कुराकानी गर्नेछु। सबैभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। पछिल्लो समय व्यस्तता कस्तो छ तपाईको? अब हाम्रो कार्यालय राजस्व अनुसन्धान विभाग हो अन्तर्गतको राजस्व अनुसन्धान कार्यालय भइसकेपछि राजस्व छलीसँग सम्बन्धित, राजस्व चुहावटसँग सम्बन्धित, चोरी पैठारी भन्सार चोरी पैठारीसँग सम्बन्धित विषयमा हामीले अनुसन्धान गर्ने, चेक जाँच गर्ने, छड्के चेक जाँच गर्ने, राजमार्गमा गस्ती गर्ने, भन्सार नाकाहरूमा पुग्ने यी हाम्रा कामहरू हुन्छन्। हामी आकस्मिक रूपमा पनि पुगिराखेका हुन्छौँ र नियमित रूपमा पनि पुगिराखेका हुन्छौँ। हिजो पनि हामी राति लगभग 1 बजेसम्म राजमार्गमै गस्तीमै थियौँ। त्यो निरन्तर चलिरहेकै छ। भनेपछि एउटा व्यस्त सेड्युल छ तपाईँको। तपाईँले भनेकै हिसाबले भन्ने हो भने जति बेला जहाँ पनि खटिनुपर्ने अवस्था छ, राजस्व छली या चुहावटको विषयलाई लिएर अझ बढी। हजुर, हैन? भनेपछि यति धेरै व्यस्त समय, यति धेरै यो समय व्यस्त सेड्युलका बावजुद पनि एउटा सरकारी सेवामा रहेर काम गरिराख्नु भएको छ। हजुर। तपाईँको दिनचर्या कसरी सुरुवात हुन्छ? किनभने आम नागरिक या सबैले हामी मनोवैज्ञानिक रूपले बुझ्ने हो भने पनि बिहानको सुरुवात सकारात्मक ढङ्गले सुरु भयो भने त्यो दिनभरि नै सकारात्मक ढङ्गले बित्छ भन्छ। तपाईँको चाहिँ दिनको सुरुवात कसरी हुन्छ? सेड्युल सुनाउन। अब हाम्रो त के हुन्छ भने बिहान जब उठिसकेपछि उठ्नुभन्दा अगाडि नै केही फोन आउँछ कि कहीँ हामी निस्किनु पर्ने हो कि चोरी पैठारीको सम्बन्धमा अथवा राजस्व छलीको सम्बन्धमा कुनै सूचना आएको छ कि बिहान उठ्दा बित्तिकै हामीले आफूसँग भएका जुन सञ्चार माध्यमहरू छन् अथवा ग्याजेट छ, मोबाइल छ अथवा ल्यापटप छ अथवा कुनै मेसेज आउने छ त्यो आएको छ कि भनेर हेर्नुपर्ने हुन्छ बिहानबाटै। र त्यसपछि जब नित्यकर्म भइसकेपछि हामी अब अनुसन्धानको लागि आजको तयारी के गर्ने होला, के सम्बन्धीमा चाहिँ काम पेन्डिङ बाँकी छ, अब हामीले रिपोर्ट तयार गर्नुपर्ने हो कि अथवा कुनै ठाउँमा भिजिट गर्नुपर्ने जाने हो कि अथवा कुनै ठाउँमा हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने छ कि राजस्व चुहावटसँग नहुन दिनको लागि चाहिँ जनताहरूलाई सचेतना गर्नुपर्ने केही कार्यक्रम गर्नुपर्ने छ कि त्यो सम्बन्धीमा हामीले सोच गर्छौँ केही। त्यसपछि जब अफिसियल काम सुरुवात हुन्छ, अफिसियल काम सुरुवात भइसकेपछि सबै साथीहरू बसेर एकचोटि 0 आवरमा छलफल पनि हुन्छन्। हिजो हामीले के गर्यौँ, अब दिउँसो आजको दिन के काम गर्नु छ, रणनीतिहरू तय गर्नुपर्ने, कुन ठाउँमा जानुपर्ने छ भने जाने, सूचना कहीँबाट आएको छ कि र कसैले कुनै सम्बन्धमा हामीलाई त्यो सम्बन्धीमा उजुरी दिएको छ भने भन्नुहोस् है साथीहरू, त्यो सम्बन्धीमा चाहिँ कोअर्डिनेट गर्नुपर्छ भनेर भन्छौँ। र आफ्नो शाखाहरू छ। हाम्रो त्यहाँ अनुसन्धान शाखा छ, त्यस्तै गरी मुद्दा शाखा छ, जिन्सी शाखा छ। तिनीहरूको शाखाको सम्बन्धमा चाहिँ काम कारबाहीहरू के भइरहेका छन् र त्यसको रिपोर्टिङको कुराहरू र विभागलाई चरणमा त्यो सुरु हुन्छ। बिहानकै चरणमा लगभग अब बिहानको सोचाइको काम हुने भयो, अवधारणा आजको दिनलाई के गर्ने भन्ने हुन्छ भने अब आफ्नो समय अफिस टाइम लगभग 9 साढे 9 बजेतिर हामी उपस्थित भइसक्नुपर्छ अफिसियल हिसाबले पनि। अनि काम सुरुवात हुन्छ त्यसपछि। र राति लेट आवर, हिजो भनिहालेँ मैले, राति लेट आवरसम्म पनि काम गर्नुपर्ने कन्डिसन हुन्छ। अब हामीलाई 10 to 4 भने जस्तो हाम्रो अफिस त्यस्तो 10 देखि 4 बजेसम्म भयो, अब आज काम सिद्धियो भन्ने हुँदैन। बिहान उठ्दादेखि नै काम सुरुवात हुन्छ भने अब रातिसम्म पनि बसेर काम गर्ने हुन्छ। हामी अफ आवरमा पनि काम गर्नुपर्ने अवस्था हुन्छ। यहाँलाई यो व्यस्त कार्य सेड्युल या भनौँ तपाईँले भनेको हिसाबले अघि पनि मैले फेरि पनि भने जतिखेर जहाँ पनि जानुपर्ने अवस्था छ, कहिलेकाहीँ लाग्छ कस्तो ठाउँमा जागिर खाइएछ, जतिखेर पनि काम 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 मात्रै भन्ने लाग्छ? हामीले यो सरकारी सेवामा प्रवेश गर्दाखेरि नै हाम्रो 24 घण्टा सरकारको हो। हामीले बिदा पाउँछौँ त सहुलियतको पाउँछौँ। हामीले गर्नुपर्ने काम भनेको सरकारले ल तपाईँ यो निजामती सेवाको कर्मचारी भइसक्नु भयो भनेपछि तपाईँलाई कुनै एउटा पोजिसनमा अथवा कुनै एउटा अफिसमा त्यहाँको कार्य सम्पादनको लागि तपाईँलाई खटाउँछ भने त्यो खटाए अनुसार त्यहाँको समय अनुसार नै चल्नुपर्ने अवस्था रहन्छ। जसरी एउटा पानी एउटा बोतलमा गएपछि बोतलकै सेप लिन्छ, त्यस्तै गरी कुनै एउटा कपमा गयो भने कपको सेप लिन्छ भने जस्तै हामी पनि जुन कार्यालयमा जान्छौँ त्यही कार्यालयको कार्य प्रकृति अनुसार चाहिँ चल्नुपर्छ। यदि चल्न सकिन्छ हामी त्यो अफिसमा फिट भइयो, चल्न सकिँदैन भने हामी त्यो अफिसमा फिट हुन सकिँदैन। अब र
अपेक्षा जो सरकारले गरे हुन्छ अथवा चाहिँ सम्बन्धित विभागले कार्यालयले गरे हुन्छ त्यो अनुसार चल्न सकिँदैन। भनेपछि तपाईँ आफ्नो कामप्रति निकै नै लगावपूर्ण तरिकाले लागिराख्नु भएको छ भन्ने कुरा तपाईँको कुराले मैले बुझेको छु। आम दर्शकलाई थोरै जानकारी गराउँ तपाईँको कार्यालयका विषयमा। हजुर, राजस्व या कर भनेर हामी मालपोत भनेर नागरिकले बुझिरहँदाखेरि फेरि यसमा तपाईँको अनुसन्धान पनि शब्द जोडिन्छ। हजुर, समग्रमा तपाईँको कार्यालयको प्रकृति कामको बारेमा थोरै आम नागरिकले बुझ्ने भाषामा बताइदिनु। राम्रो प्रश्न उठाइदिनु भयो। सबै मेरो यो टेलिभिजनको अन्तर्वार्ता हामी दुईटा बिचको कुराकानी पनि एउटा बिहानै सुन्दै गर्दाखेरि यो कुन खालको अफिस रहेछ, के सम्बन्धी काम गर्दो रहेछ भन्ने बारेमा आम दर्शकहरूलाई चाहिँ यो जानकारी होस् भन्ने पनि तपाईँले उठाउनु भएको प्रश्न। यो राजस्व अनुसन्धान कार्यालय कोहलपुर राजस्व चुहावट छली सम्बन्धमा अनुसन्धान गर्ने अफिस हो। यो राजस्व अनुसन्धान विभाग अन्तर्गत इटहरीमा छ एउटा यस्तो कार्यालय, एउटा कार्यालय पथलैयामा छ, एउटा कार्यालय बुटोलमा छ भने दाङ र दाङभन्दा पश्चिमका अहिलेको हिसाबले भन्ने हो भने संहिता आइसकेपछिको हिसाबले भन्ने हो भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका 6वटा जिल्लाहरू, दाङ, त्यस्तै तपाईँको प्युठान, रोल्पा, रुकुम पूर्व यी लगायतका जिल्लाहरूलाई चाहिँ हामीले हेर्ने गरेका छौँ। र त्योभन्दा पश्चिम चाहिँ कर्णाली प्रदेशका सम्पूर्ण जिल्लाहरू परे र त्यस्तै गरी सुदूरपश्चिमका सम्पूर्ण गरेर हामीले 25वटा जिल्लाको कार्यक्षेत्र हामीले हेर्छौँ। र यसमा हामीले हेर्ने भनेको राजस्व दर्ताको अफिस होइन हाम्रो अफिस। हामीले प्यान नम्बर दिने, राजस्व सङ्कलन गर्ने यो सम्बन्धी अफिस हाम्रो अफिस होइन। हामीले के गर्छौँ भने राजस्व तिर्नुपर्ने दायित्व हुने व्यक्तिहरू अर्थात् यदि कोही मान्छे राजस्व अनुसन्धान आन्तरिक राजस्व कार्यालयमा दर्ता हुनुपर्ने हो, त्यस्तै गरी उहाँहरूले मूल्य अभिवृद्धि कर VAT भ्याट भन्छौँ हामीले, भ्याट तिर्नुपर्ने कन्डिसनको हो, उहाँहरूले अन्तशुल्क बुझाउनु पर्ने हुन्छ, वर्षमा आयकर बुझाउनु पर्ने हुन्छ। यदि अलिकति ठुलो 5,000 7,500 भन्दा बढी कर तिर्ने हुनुहुँदो रहेछ भने 3 किस्तामा कर बुझाउनुपर्छ आयकर। अब त्यो बुझाउने अफिसहरूमा उहाँहरूले समयमै त्यो बुझाइरहनु भएको छ कि छैन, यथार्थ रूपमा उहाँहरूले बुझाइरहनु भएको छ कि छैन, र यथार्थ यदि नबुझाउनु भएको रहेछ र त्यो सम्बन्धमा यो व्यक्तिले, यो संस्थाले कर छली गरिरहेको छ, यो बिजनेस हाउसले, यो होटेलले, यो चाहिँ कारोबारीले, यो आयातकर्ताले कर छलिरहेको छ, उहाँहरूले भन्सार अब कुनै पनि एउटा व्यक्तिले विदेशबाट मालसामान ल्याउनुहुन्छ, इन्डियाबाट मालसामान ल्याउनुहुन्छ भने उहाँहरूले भन्सार महसुल बुझाउनु पर्ने हुन्छ। यदि यथार्थ भन्सार महसुल बुझाइरहनु भएको छैन र कर छली गर्नु भएको छ भन्ने जानकारी सूचना अथवा त्यो किसिमको कारोबार गरिरहेको हाम्रो इन्टेलिजेन्सबाट पनि हामीले थाहा पायौँ भने त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ र हामीले त्यहाँ अनुसन्धान थालनी गर्छौँ कि यो व्यक्तिले वास्तविक रूपमा कति के कर छली गरेर छ, आन्तरिक राजस्वमा तिर्नुपर्ने मुहकर, त्यस्तै गरी आयकर, अन्तशुल्क छली गरेको छ कि, भन्सारमा बुझाउनु पर्ने भन्सार महसुल छली गरेर मालसामानहरू लिएर आएर चाहिँ जम्मा गरिरहेको छ र राज्यलाई तिर्नु बुझाउनु पर्ने कर छली गरिरहेको छ कि, के खालका काम गरेर उहाँहरूले राजस्व छली गरिरहनु भएको छ र गलत किसिमको चाहिँ राज्यमा तिर्नुपर्ने जुन कर छ त्यो कर छली गरिरहनु भएको छ भन्ने हामीले अनुसन्धान गर्छौँ। यो त्यही भएर यो राजस्व अनुसन्धान कार्यालय हो। तपाईँले सिफारिस पनि गर्नुहुन्छ है कारबाहीका लागि? अब हामीले अहिले यसमा अर्थ मन्त्रालय अन्तर्गत रहँदाखेरि यसै कार्यालयले नै अनुसन्धान गर्ने, यसै कार्यालयमा चाहिँ सङ्कलन गर्न लगाउने किसिमको अवस्था थियो भने अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत गइसकेपछि विगत 2 वर्षदेखि हामी प्रधानमन्त्री कार्यालय अन्तर्गत छौँ र अहिले हामीले राजस्व अनुसन्धान तथा तहकिकात मात्रै गर्छौँ। अर्थात् राजस्व छली सम्बन्धमा राजस्व गरेको हो कि होइन, कुन खालको कसुर गरेर राजस्व छली गरेको हो र कति मात्रामा उहाँहरूले राजस्व छली गर्नुभएको छ, त्यो राजस्व छली गर्ने अनुसार उहाँहरूलाई सम्बन्धित यदि आयकर, मुहकर, अन्तशुल्क र भन्सार कार्यालय अनुसार 50 लाख भित्रको राजस्व छली गर्नुभएको भने हामीले उहाँहरूले कति राजस्व छली गर्नुभएको र कति तिर्नुपर्ने थियो, कति छली गर्नुभयो र उहाँहरूलाई उठाउनु पर्ने उहाँहरूसँगबाट जरिमानासहित कति हो, ल उठाउनुहोस् भनेर हामीले चिठी लेखेर, पत्र लेखेर कर निर्धारणको लागि चाहिँ हामीले पठाउँछौँ। सम्बन्धित भन्सार कार्यालयमा, सम्बन्धित आराकाहरूमा, आन्तरिक राजस्व कार्यालयहरूमा पठाउँछौँ भने यदि 50 लाखभन्दा बढी उहाँहरूले कर छली गर्नुभएको रहेछ भने हामीले
सम्बन्धित उच्च अदालतहरूमा मुद्दाको अभियोजन गर्नुपर्ने हुन्छ, मुद्दा दायर गर्नुपर्ने हुन्छ। उहाँहरूलाई जस्तै 50 लाखभन्दा माथि छली गरिसकेपछि उहाँहरूलाई जेल समेतको व्यवस्था छ। अब म तपाईँको यो राजस्व अनुसन्धान कार्यालयले गरेका क्रियाकलाप र गर्नुपर्ने काम र यसका अझै नागरिकहरूमा अन्योलता या अवस्था हजुर पछाडि पनि कुरा गर्छु। हजुर तपाईँको बाल्यकालतर्फ लैजान्छु तपाईँलाई नवलपरासी हजुर जन्मस्थान कसरी सम्झिनुहुन्छ? म मेरो बुवा बाजे पाल्पाबाट झर्नु भएको हाम्रो पहाडी घर पाल्पा हो र म चाहिँ जन्मेको नवलपरासीको दुवाकुन भन्ने ठाउँ जो चोरमारा नजिक पर्छ, दुवाकुन भन्ने ठाउँमा म जन्मिएको हो। अब म लगभग 3 वर्ष 4 वर्षदेखिको समय म सम्झिन्छु र 4 वर्षदेखि करिब म यो चोरमारा भन्ने ठाउँमा नवजागरण माविमा अब पढ्न सुरुवात गरेको हुँ र लगभग एसएलसी मेरो त्यहीँबाट नै भयो। 10 वर्ष म त्यहीँ पढेँ। मेरो घरमा बुवा आमा, बुवा मेरो टिचर हुनुहुन्थ्यो, प्राविको सर। हामी सामान्य जीवन, मध्यम स्तरको जीवन जिएर अगाडि बढिरहेको हो। हामी 3 जना दाजुभाइ थियौँ र आमा घरमा हुनुहुन्छ अहिले पनि। र सामान्यतया जसरी अरू निम्न मध्यम वर्ग परिवारले जस्तो किसिमको जिन्दगी जिएको हो त्यस्तै खालको जिन्दगी मैले पनि जिएको छु। साधारणतया खेतमा काम गर्ने, घरमा वस्तुभावहरू पालना गर्ने, त्यसैबाट आफ्नो जीविकोपार्जन गर्ने, बुवाको स्कुल तलबबाट घर व्यवहार चलाउने र तलबी जिन्दगीले आफ्नो जिन्दगी धान्न सकिन्छ भन्ने खालको कुराहरू, आदर्शहरू सिकेर आएको कन्डिसनमा चाहिँ हो। र कस्तो पनि हुन्छ भने परिवारको जुन वातावरणमा हामी हुर्किन्छौँ हजुर त्यसलाई हामी कहीँ न कहीँ प्रभावित हुन्छौँ र त्यसलाई पछ्याउने प्रयत्न पनि गर्छौँ। तपाईँको बुवा शिक्षक हुनुहुन्थ्यो, शिक्षण पेसामा हुनुहुन्थ्यो, हजुर तपाईँ निजामती सेवामा आउनु भएको छ। हजुर यो रहर, रुचि या सपना? वास्तवमा भन्यो भने म टिचरको छोरो, म टिचर भएको पनि हुँ। जब मैले क्याम्पस सकाएँ अर्थात् ब्याचलर सकाएर मास्टर्स पनि कम्प्लिट गरेँ। कम्प्लिट गरिसकेपछि मेरो ध्याउन्न पनि म टिचर बन्छु भन्ने लागेको थियो मलाई र 1 इयर बिएड पनि गरेको थिएँ मैले, एमएड पनि गरेको थिएँ। त्यस्तै गरी क्याम्पस पनि मैले पढाएँ त्यहाँ नवजागरण क्याम्पस अर्थात् पहिला नवजागरण माविमा मैले पढेँ। त्यही माविमा चाहिँ शिक्षाको स्तर उन्नति हुँदै जाँदाखेरि ब्याचलरसम्म त्यहाँ पढाइ हुन थाल्यो। त्यही पढाइ हुन थालेमा सौभाग्यवश म आफूले कम्प्लिट गरेको विषय रुरल डेभलपमेन्ट, ग्रामीण विकास सब्जेक्ट पढाउन म चाहिँ त्यहाँ अवसर मिल्यो मलाई। म कम्पिटिसनमा पनि छानिएँ र त्यहाँ 4 वर्ष 4.5 वर्ष मैले त्यहाँ पढाएँ। त्यहाँ पढाउँदाखेरि मैले ग्रामीण विकास पनि पढाएँ। मेरो रुचिको विषय, मैले म्याथ पनि पढाउँथेँ, ट्युसनहरू पढाउँथेँ, मैले अङ्ग्रेजीको ट्युसनहरू पढाउँथेँ। सम्पूर्ण विषयहरू मलाई पढाउन, मैले जानेको कुरा अरूसँग सेयर गर्न र विद्यार्थीहरूलाई पनि आफूले जानेका कुराहरू उनीहरूले कसरी कुन तरिकाले बुझ्छन् त्यो बुझ्ने तरिकाबाट बतायो भने म सफल भएँ कि भन्ने लाग्थ्यो। अहिले पनि मलाई कतिपय ठाउँमा फोरमहरूमा चाहिँ राजस्व सम्बन्धी कुराहरू बताउनलाई पनि मैले पढाएको, हिजो विगतमा म टिचर भएको हिसाबले पनि आफूले पढाउँछु र भोलि पनि म पढाउँछु जस्तो लाग्छ। भनेपछि कहीँ न कहीँबाट त्यो फिल्डमा पनि जोडिनुहुन्छ। स्वभाव कस्तो थियो त्यो बेलामा, सानो उमेरमा? बच्चामा अब बुवा टिचर भएको हिसाबले पढ्नुपर्छ, आफूले दिएका गृह कार्यहरू पुरा गर्नुपर्छ, त्यस्तै लगनशील भएर म क्लासमा पनि प्रथम द्वितीय भएर त्यो क्षमता राख्नुहुन्थ्यो त्यो बेला? राख्थेँ मैले। अब घरमा पनि त्यो किसिमको चाहिँ वातावरण भएर पनि होला र टिचरहरूको पनि त्यो किसिमको चाहिँ परिस्थिति थियो होला र मैले पनि सक्रियता हिसाबले पढेँ होला। त्यो हिसाबले एउटा गभर्मेन्ट सरकारी स्कुलमा पढेको विद्यार्थीमा तीमध्येमा अब्बल र हाम्रो बेलामा चाहिँ एसएलसीमा प्रथम श्रेणीमा पास हुनु भनेको ठुलो विषयवस्तु थियो। 2054 सालमा मैले एसएलसी गरेको हुँ। त्यो एसएलसी गरेको मध्येमा म प्रथम थिएँ, 3 जना प्रथम भएको मध्येमा। मेरो पढाइ राम्रै किसिमकोमा गनिन्थ्यो। म त्यसपछि साइन्स पढौँ, मलाई रुचिको विषय साइन्स थियो, पढ्न सकिएन, साथीहरूको ग्रुप पनि त्यो बेलामा मिलेन र परिस्थिति त्यस्तै किसिमको पनि भयो र मैले मेजर इङ्ग्लिस अङ्ग्रेजी लिगेँ, इकोनोमिक्स
र पोलिटिकल साइन्स लिएर म अगाडि बढेँ। यसै यो जोडिँदै जाँदाखेरि पोलिटिकल साइन्स र इकोनोमिक्सले कता कता राज्यको अर्थतन्त्र, राजनीति, प्रशासनिक कुराहरू बुझ्नको लागि यसले मलाई मद्दत पुर्यायो र कता कता म जोडेर जाँदाखेरि होइन अब यसको ब्रोड एरिया भनेको त निजामती सेक्टरमा गइयो भने धेरै आफूले सिकेका जानेका कुराहरू यो पढ्ने पढाउने कुरा पनि त्यसमा जोड्न पाइने भयो। सँगसँगै आफ्नो क्षमताहरू विकास गर्ने र वृत्ति विकासका अवसरहरू पनि त्यहाँ बढिरहेछन् भनेर म यतापट्टि तानिएँ। किशोरावस्थामा तपाईँ अहिले भनौँ न निजामती क्षेत्रमा हुनुहुन्छ, किशोरावस्थामा पनि यो सपना थियो कि तपाईँको त्यो तपाईँले भने जस्तै गरेर प्रसङ्ग चल्दै जाँदाखेरि पढ्दै जाँदाखेरि अब यतातिर लागौँ न भन्ने हो? मेरो घर परिवारमा बुवाहरूको 6 जना दाजुभाइ हुनुहुन्थ्यो। 6 जना दाजुभाइ मध्येमा 14 जना छोराछोरी हुनुहुन्थ्यो। त्यो मध्येमा कोही पनि निजामती सेवामा प्रवेश गरेको थिएन। अर्थात् मेरो हिजो बुवा सरकारी सेवामा हुनुहुन्थ्यो, त्यो हिसाबले मलाई पनि सरकारी सेवामा म पनि प्रवेश गर्छु भन्ने त मलाई लाग्थ्यो, तर म निजामती सेवामै म आउँछु भन्ने चाहिँ मलाई थिएन त्यो बेलामा। र म पढेपछि पढाउनु पर्छ, टिचर बन्नुपर्छ भन्ने नै थियो त्यो बेलामा। र म पछि निजामती सेवामा मलाई चाहिँ आफ्नो गाउँ छरछिमेक आफन्तीहरू र म उहाँहरूलाई सम्झिन चाहन्छु। मेरो एकजना भतिजा पर्ने चाहिँ परिवारका सदस्यहरू चाहिँ निजामती सेवामा हुनुहुन्थ्यो। उहाँहरूले जहिले पनि मलाई अब पढ्ने यतिको जान्ने मान्छे यतापट्टि प्रवेश गरे हुन्थ्यो भन्ने लाग्थ्यो, तर मलाई म बिचमै 11-12 पढेर पिसिएल पढेर सकिएपछि निजामती सेवामा छिर्ने भन्दा पनि पहिला पढाइ कम्प्लिट गर्नुपर्छ, अध्ययन पुरा गरिसकेपछि बल्ल क्षेत्रमा जाने भन्ने थियो। तर अध्ययन गरेर सकिँदै गर्दाखेरि मैले त आफ्नो पेसागत क्षमता पनि राख्नुपर्ने रहेछ भन्ने भएर म फेरि पुनः त्यही क्षेत्रमा उहाँहरूकै मोटिभेसनले गर्दाखेरि प्रवेश पनि गरेको हुँ। र तपाईँ मैले हेर्दाखेरि यङ हुनुहुन्छ, मैले जे देखिरहेको छु, तपाईँले बिहे गरिसक्नु भएको छ भनेर मैले अनुमान गरेँ भने गलत हुन्छु? म हेर्दाखेरि सानो साइजको मान्छे हो, वास्तवमा भन्छ नि सानो साइज उमेर खाएको भने जस्तो हुने, तर हेर्दा त्यस्तो नदेखिने। वास्तवमा मेरो 2039 साल 8 महिना 29 गते मेरो जन्म हो भनेपछि लगभग म 38 वर्ष त म लागिसकेको छु होइन। मेरा 2वटा बच्चाहरू छन्। मेरो बिहा भनेपछि बिहा भइसकेको छ, 2 जना बच्चाहरू छन्, सँगै छन्। म अहिले लभ म्यारेज गर्नुभयो? होइन, म विशुद्ध रूपमा एरेन्ज म्यारेज नै हो। अब गाउँघरको धर्म संस्कृतिलाई पनि आधार बनाएर र पढाइमा पनि भयो, अब यो लभको मन पराउने चक्करमा पनि भइएन। अब साइज पनि सानो भएको हिसाबले त्यतापट्टि पनि लागिएन होला पहिला चाहिँ स्कुले लेभलमा, र माथिल्लो लेभलमा गइसकेपछि पढाइमा चाहिँ र पेसागत क्षेत्रमा जानुपर्छ भन्ने भयो। जब घर परिवारमा आफू सरका दौतरहरूको चाहिँ बिहा भयो र स्पेसल्ली मभन्दा भाइको एकजना भाइको ठुलो बुवाको छोराको बिहा भइसकेपछि चाहिँ मलाई अब बिहा गर्नुपर्छ भन्ने लागेर म 29 वर्षको उमेरमा मैले बिहा गरेँ। अहिले मेरा 2टा बच्चा छन्। 2वटा बच्चाको अभिभावक? हजुर। एउटा बच्चा भविष्यमा के बनिदियोस् भन्ने अपेक्षा राख्नुहुन्छ छोटोमा भन्दाखेरि? अब मेरो अपेक्षा कन्ट्रोल छैन, नियन्त्रित छैन। बच्चाले आफूले केही कुरा सिकोस्, असल मान्छे बन्ने प्रयास गरोस्, सबल मान्छे बन्ने प्रयास गरोस्, उसले आफ्नो क्षमता निकालोस्। जसरी एउटा हामीले अहिलेको हिसाबले हेर्दाखेरि विद्यार्थीहरूलाई एउटा कन्ट्रोल किसिमको चाहिँ वातावरणमा राखेर उनीहरूलाई यही पढ भन्ने, यही तैँले गर्नुपर्छ, तँ यही बन्नुपर्छ, टिचरै बन्नुपर्छ, अथवा चाहिँ निजामतीमै आउनुपर्छ, अथवा चाहिँ डक्टर पाइलटै बन्नुपर्छ भन्ने मलाई छैन। उसले एउटा किसिमको आफ्नो जीवन जिउने कला सिकोस्, सही किसिमको मान्छे बन्ने प्रयास राखोस्, त्यसमा हामीले दिन सक्ने जुन किसिमको एउटा वातावरण छ भने त्यो वातावरण दिन सकौँ, त्यही नै छ। एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनिन्छ। अवश्य नै। छोटोमा म उत्तर चाहन्छु। म्याडमले तपाईँलाई अहिले टेलिभिजनमा हेरिराख्नु भएको छ भने उहाँका लागि एक शब्दमा केही भन्नुपर्ने छ? म यहाँसम्म आउनुमा मेरो परिवार, मेरो बुवा आमा हुनुहुन्छ, बुवा आमा र घर परिवार जो हुनुहुन्छ सदस्य, दाइ 2टा दाइ, त्यो सँगसँगै जोडिएर आउने, मलाई यो स्थानमा पुर्याउन सहयोग, साथ, समर्थन दिने भनेको मेरी अर्धाङ्गिनी नै हो। अब उहाँको पनि मास्टर डिग्री कम्प्लिट छ, उहाँ पनि यो क्षेत्रमा निजामती क्षेत्रमा आउने उहाँहरूको पनि चाहना थियो। हिजो टिचर हुनुहुन्थ्यो उहाँ पनि,
र यहाँ आइसकेपछि अब यो क्षेत्रमा जानलाई मैले सपोर्ट गर्नेछु भन्ने मलाई पनि छ। अब यदि चाहना भयो भने अहिले चाहिँ हामी केही वर्ष सानो बच्चाहरू भएको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा मैले सपोर्ट गर्न सकेको थिइनँ, तर म यो क्षेत्रमा आउनुको पछाडि र यो क्षेत्रमा चाहिँ म अघि बढ्नुको पछाडि चाहिँ मेरो अर्धाङ्गिनीको हात छ। हस्, म तपाईँको व्यक्तिगत जीवनलाई यहीँ टुङ्ग्याउँछु अहिलेलाई। धन्यवाद। तपाईँले निजामती सेवा प्रवेश गर्दै गर्दाखेरि हजुर थुप्रै कुराहरू सङ्घर्षको कुराहरू सुनाइसक्नु भएको छ। हजुर यति धेरै पढेका, यति धेरै क्षमतावान मान्छे या भनौँ छानिँदै लोकसेवाले अब्बल मान्छेलाई सरकारी सेवामा लिएर आउँछ। हजुर तर पनि सरकारी सेवाभित्र प्रवेश गरिसकेपछि तिनै छानिएका मान्छेहरू नैतिक पतनमा भएको देखिन्छ। के भन्नुहुन्छ? वास्तवमा त्यो उसले कुन किसिमको कल्चर सिर्जना गरेको छ, आफू कुन पेरिफेरीबाट ऊ चाहिँ हुर्किरहेको छ, बाँचिरहेको छ, उसका व्यक्तिगत महत्त्वाकाङ्क्षाहरू के छन्, यो क्षेत्रमा प्रवेश गर्दाखेरि म सरकारी तलबबाट म जिउँछु कि जिउँदिनँ, मलाई त्यो सरकारी तलबबाट मेरो आफ्नो परिवार धान्न सक्छु कि सक्दिनँ भनेर पहिले नै उसले त्यो किसिमको अपेक्षा राखेर म यो किसिमको वातावरण म जिउन सक्छु भन्ने वातावरण राख्ने मान्छे नै यो क्षेत्रमा प्रवेश गर्ने हो। यो क्षेत्रमा त सेवा गर्न आउने हो, पैसा कमाउन आउने क्षेत्र यो होइन। यदि कसैले पैसा कमाउन आउने क्षेत्र छ भने ऊ जहिले पनि असन्तुष्टिको अवस्थामा रहन्छ होला। उसले अवसर पाएको खण्डमा उसले गलत किसिमको काम पनि गर्ला, तर ऊ अवसर नपाएको सिर्जना अवस्थामा के हुन्छ, उसको महत्त्वाकाङ्क्षा फुटेर जान्छ, त्यसपछि उसलाई डिप्रेसनको सुरुवात हुन्छ। त्यसकारण गर्दाखेरि यो क्षेत्रमा प्रवेश गर्दाखेरि नै मेरो जसरी मेरो बुवाले मलाई मूल्य मान्यता कि सीमित अवधिमा सीमित सेलरी आउने जुन तुरतुरे धारा छ, राज्य स्रोतबाट आउने जुन तुरतुरे धारा छ, त्यो तुरतुरे धाराबाट आएको पानीबाट चाहिँ आफूले प्यास मेटाउनु पर्छ भन्ने हो। र त्यसबाट जे जति आउँछ त्यसबाट आफ्नो सामान्य जिन्दगी, एउटा कामदारको जिन्दगी चल्छ, एउटा सामान्य परिवारको जिन्दगी चल्छ भने मैले पनि मेरो आफ्नो परिवार जुन ठाउँमा चाहिँ म जान्छु त्यही ठाउँमा चाहिँ लिएर गएर, जुन ठाउँमा जस्तै कतिपय ठाउँहरूमा चाहिँ अफिसका चाहिँ आफ्नै क्वार्टरहरू हुन्छन्, त्यहाँ बस्न पाउने अवस्था रहन्छ, सामान्य जीवन। अब हामीलाई कार चढ्नु छैन, हामीलाई गाडी चढ्नु छैन, हामीले मोटरसाइकलसम्म हामीले चढ्न सक्ने क्षमता हामीसँग छ भने एउटा मोटरसाइकल चढ्ने हैसियत म पनि राख्छु, एउटा साइकल चढ्ने हैसियत म पनि राख्छु। दुनियाँ मान्छेहरू चाहिँ गाडीमा चढ्ने, यात्रुवाहक बसहरूमा चढ्ने, सार्वजनिक यातायातमा बस्ने अवस्था राख्छन् भने म पनि राख्छु भने मेरो क्षमताले दिएको, योग्यताले दिए अनुसार, परिस्थिति अनुसार म हिँड्न सक्ने ठाउँहरूमा सुविधाहरू केही छन् भने व्यक्तिगत प्रयोजनको बाहेक ती प्रयोगहरू मैले पनि गर्न सक्ने अवस्था रहन्छ। त्यसमा म सन्तुष्ट छु, मेरो परिवार पनि त्यसमा सन्तुष्ट छ। तसर्थ मलाई त्यसमा म यो पैसा यो एरियामा आइसकेपछि मैले धेरै पैसा कमाउनुपर्छ, कमाउनको लागि म आएको भन्ने चाहिँ मलाई लाग्दैन पनि। र अब राजस्व अनुसन्धानको कुराहरूलाई थोरै जोडौँ। हजुर, तपाईँले अघि पनि भनिसक्नु भएको छ, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका 6वटा जिल्ला गरेर यतातिर सबै 25-26वटा जिल्ला तपाईँहरूले हेर्छौँ भन्नुभएको छ। हजुर, समग्रमा हेर्दाखेरि कर्णाली, सुदूरपश्चिम या लुम्बिनी जुन तपाईँको क्राइटेरियाका जिल्लाहरू, हजुर, कहाँको अवस्था कस्तो छ भन्ने कुरामा मूल्याङ्कनको हिसाबले हेर्ने भने कर्णालीको अवस्था या तपाईँको सुदूरपश्चिम या लुम्बिनीका अवस्थालाई हेर्ने भने अब्बलता या भनौँ यो अनुसन्धानको कुराहरू मैले जोड्न खोजिरहेको। तपाईँले जति पनि अनुसन्धान गर्नुहुन्छ राजस्व तिर्ने कुरामा, कर छली गर्ने कुरामा या त्यसलाई चाहिँ गलत रूपमा प्रयोग गर्ने कुरामा आम मानिस वास्तवमा यो राजस्व भन्ने शब्द नै जहाँ आर्थिक क्रियाकलाप बढी हुन्छ, आर्थिक क्रियाकलाप बढी हुने ठाउँमा आय आर्जन पनि बढी हुने भयो। आय आर्जन र आर्थिक क्रियाकलाप सँगसँगै उहाँहरूले बिजनेसमा गर्नुपर्ने दायित्व त्यसमा जोडिएको हुन्छ र कर तिर्नुपर्ने कुराहरू पनि त्यही बढी हुन्छ। भनिसकेपछि जहाँ जहाँ आर्थिक क्रियाकलाप बढी हुने क्षेत्रहरू अर्थात् भन्सार नाकाका क्षेत्रहरू, बजार क्षेत्रहरू जस्तै धनगढी भयो, त्यस्तै गरी यता यहाँ मेन नेपालगञ्ज भयो, त्यस्तै गरी सदरमुकामका क्षेत्रहरू हुने ठाउँहरू र ठुला बजार क्षेत्रहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका क्षेत्रहरू, यी क्षेत्रहरूमा के हुन्छ जहाँ बिजनेस क्रियाकलाप बढी हुन्छन्, उद्योग कल कारखाना बढी हुन्छ, इम्पोर्ट आयात बढी हुन्छ, ती ठाउँमा नै राजस्व चुहावटको पनि सम्भावना उत्तिकै रहन्छ। तसर्थ अब पहाडी क्षेत्रहरूमा उपभोगका लागि दोस्रो तह र तेस्रो तहमा हुने यहाँबाट गइसकेका माल सामानहरू बिक्री गरेर उहाँहरूले कर तिर्नुपर्ने दायित्व पनि तुलनात्मक हिसाबमा कम हुन्छ भने यहाँबाट उत्पादन भएका चिजबिजहरू देशकै काठमाडौँ, पोखरा, चितवन, पूर्वी भागहरू, विराटनगर यहाँसम्म पनि माल सामानहरू जान्छन्, आर्थिक क्रियाकलापहरू त्यहाँसम्म जोडिएर आउँछ। तसर्थ तराई बेल्टमा र नाकाका बेल्टहरूमा र ठुला
सहरी क्षेत्रहरूमा नै आर्थिक चुहावटको केस पनि रहेको हामीले पाएका छौँ। यो जस्तो तपाईँले भने जस्तो आर्थिक चुहावटकै कुराकानी गरिराख्दाखेरि हजुर ऐनले कानुनले राजस्व छलीलाई चाहिँ यसलाई चाहिँ वर्जित गरेको छ। तर पनि नागरिकहरूमा कर छलीको कुराहरूलाई लिएर त्यति धेरै यो गर्नु हुँदैन भन्नेतिर किन चासो हुन सक्दैन? वास्तवमा भन्यो भने नेपाल एउटा अब अल्पविकसित देशबाट विकासशील देशको सूचीमा जाँदैछ। हामी 2030सम्म त्यहाँसम्म फड्कोमा पुग्ने हाम्रो लक्ष्य पनि राखेको छ सरकारले। यसै सन्दर्भमा सचेतना र जनचेतनाको कमी भनौँ, जनचेतनाको कमी केही हुनसक्छ, तर आम्दानी गर्ने व्यक्तिले, कारोबार गर्ने व्यक्तिले मैले कर तिर्नु पर्दछ भन्ने कुरा यो विश्वव्यापी रूपमा व्यक्तिहरूले बुझ्नु पर्दछ र बुझेका पनि हुन्छन्। र यदि कसैले बुझ बचाउन खोज्छ भने त्यसलाई हामीले ट्र्याकमा ल्याउने काम पनि गर्नुपर्छ भने बुझ्न नसकेका केही हुनुहुन्छ। मानव कोही व्यवसाय, सानो व्यवसाय गर्दै हुनुहुन्छ, कपडाको फेन्सी पसल राख्नुभयो अथवा किराना पसल राख्नुभयो, उहाँले दर्ता गर्नको लागि मैले कसरी दर्ता गर्ने हो, कुन ठाउँमा गएर दर्ता गर्ने हो, दर्ता गर्दाखेरि मैले तिर्नुपर्ने करको हिस्सा कति हुन्छ। जस्तै कुनै एउटा व्यक्तिले 20 लाखसम्मको वार्षिक कारोबार गर्नुहुन्छ र 2 लाखसम्म नाफा गर्नुहुन्छ भने मैले दर्ता गर्ने प्रोसेस के हो त भन्ने सन्दर्भमा उहाँले आफ्नो स्थानीय तहमा गएर दर्ता गर्नुपर्ने, वाणिज्य कार्यालयमा दर्ता गरेर आन्तरिक राजस्व कार्यालयमा गएर 9 अङ्कको प्यान नम्बर लिने र वर्षमा 20 लाखसम्मको कारोबार र 2 लाखसम्मको नाफा हुन्छ भने गाउँपालिका हो भने चाहिँ 1500 रुपियाँ कर तिर्ने र नगरपालिका हो भने 2500 र यदि चाहिँ महानगरपालिका हो भने त्यसमा 5000 कर तिर्ने हुन्छ। त्योभन्दा बढी छ भने सम्बन्धित आराकामा आन्तरिक राजस्व कार्यालयमा गएर 50 लाखसम्मको भित्रको छ भने डे 2 भन्ने कर हुन्छ। डे 2 भन्ने विवरण बुझाउनुपर्छ। त्यो अनुसारको 0.75% कर तिर्नुपर्ने हो कि अथवा त्योभन्दा पनि माथि भ्याटमा पनि दर्ता भएर कारोबार गर्नुपर्ने हो। त्यो कुराहरू सचेतना राख्नुपर्ने चिज रह्यो। त्यो कुरामा नागरिकको सचेतना पुर्याउनु पर्ने छ। त्यसैका लागि चाहिँ हामीले अर्थ मन्त्रालय अन्तर्गत चाहिँ सरकारको आन्तरिक राजस्व कार्यालयहरू, करदाता सेवा कार्यालयहरू, ताकि त्यहाँ गएर सबै जनताहरूले जसले कर तिर्नुपर्ने हो प्यान नम्बर लिने अफिस, दर्ता गर्ने अफिस र कर सङ्कलन गर्ने अफिसहरू त्यहाँ राखिदिएको हुन्छ। र भने छली गर्नेको हकमा पनि 30 आन्तरिक राजस्व कार्यालयहरूमा अनुसन्धान गर्ने पनि राखेको हुन्छ। यो कर छलीका विषयमा नागरिकले गुनासो गर्नु पर्यो भने तपाईँहरूको कार्यालयसम्म सम्पर्क गर्ने तरिका के हो? हाम्रो अफिस, अहिलेको अफिस चाहिँ अलिकति अनलाइन सिस्टमबाट पनि सञ्चालित छ। हाम्रो फेसबुकबाट हेर्नुहुन्छ भने राजस्व अनुसन्धान कार्यालय कोवलपुर भेट्न सक्नुहुन्छ। त्यस्तै गरी आएर dri.gov.np सर्च गर्नुभयो भने त्यहाँ राजस्व अनुसन्धान विभागको हाम्रो पोर्टल पनि देखिन्छ। र अहिले त हरेक व्यक्तिले राजस्व अनुसन्धान कार्यालय कोवलपुरको बारेमा र राजस्व अनुसन्धान कार्यालयले अनुसन्धान सम्बन्धी राजस्व छली गर्यो भने, चुहावट गर्यो भने चाहिँ कारबाही गर्छ है भन्ने किसिमको सचेतना बढ्दै जाँदाखेरि हाम्रो वेबसाइटबाट एक ठाउँबाट अर्को ठाउँमा माल सामान लिएर जाँदाखेरि अनलाइन सिस्टम हुन्छ, एउटा VCTS प्रणाली भन्छ। व्यावसायिक माल सामानको ओसार पसार गर्दाखेरि अनलाइनबाट मैले आज कुन नम्बरको बिलबाट कसलाई, कुन व्यवसायलाई पठाएको मालवस्तु कति नम्बर बिलबाट कति रकम बराबरको पठाउँदैछु त भनेर त्यहाँ अनलाइनमा इन्ट्री गर्नुपर्छ, घोषणा गर्नुपर्छ। र यो गाडीबाट मैले त्यहाँ पठाउँदैछु, यो व्यक्तिलाई यति बराबरको माल सामान मैले पठाउँदैछु, व्यावसायिक माल सामान भनेर देखाउनु पर्ने हुन्छ। भने उहाँहरूले त्यो सम्बन्धी सचेतनाहरू लिने हामीले बेला बेलामा कार्यक्रम पनि गर्छौँ। ल तपाईँहरूलाई VCTS सम्बन्धी, अनलाइन इन्ट्री सम्बन्धी र राजस्व चुहावट भनेको के हो, हामीले राजस्व छली गर्नु हुँदैन। राजस्व छली गऱ्यो भने त अघि मैले भनिहालेँ 50 लाखसम्मको कारोबारमा 50 लाखसम्मको कर छली, के अरे 50 लाखसम्मको कर छली गरेको छ भने तपाईँलाई त्यहाँ जति बराबरको कर छली गर्नु भएको छ त्यति बराबरको जरिवाना, त्यति बराबरको आयकर ऐन, मुहकर ऐन र अन्तशुल्क ऐनले जे जरिवाना लाग्छ भनेको छ त्यो लाग्ने जरिवाना जोड्दा यदि 50 लाख लाग्छ भने तपाईँहरूलाई कारबाही हुन्छ। त्यसलाई चाहिँ राजस्व अनुसन्धान कार्यालयले आन्तरिक राजस्व कार्यालयहरूमा लेखेर पठाइदिन्छ, तपाईँलाई अनुसन्धान गरेर पठाइदिन्छ। एक दोस्रो, 50 लाखभन्दा बढी चाहिँ यदि छली गर्नुभएको रहेछ, तपाईँको आँखा राजस्व तिर्नेमा भन्दा पनि छल्नेतर्फ रहेछ भने तपाईँलाई चाहिँ अनुसन्धान गरेर अदालतमै, उच्च अदालतमै चाहिँ तपाईँलाई चाहिँ पठाइदिन्छ। यो कुरा रह्यो। हजुर। अब हामी लगभग अन्तिम चरणमा पनि छौँ कार्यक्रमको।
राजस्वलाई या तपाईँले भने जस्तै गरेर यो क्षेत्रलाई हजुर कमाउने ठाउँ हो भन्छन् मानिसहरू। अब हिजो के परिस्थिति थियो, कसले के कमाए, म त्यसका पछाडि म लाग्न सक्दिनँ। तर मेरो भन्न खोजेको गुनासो चाहिँ किन बढिरहेको होइन, किनभने राजस्व भनेपछि तिर्ने भन्छ नि। म कुनै पनि व्यक्ति पैसा आउनेमा तेस्रो नेत्र बल्ने भन्छु क्या मैले। यदि आफूलाई प्राप्त गर्ने स्रोत भन्दा गैर तरिकाले कसैले पैसा सङ्कलन गर्न खोज्छ भने ऊ हरेक रूपमा कारबाहीको भागीदार हुन्छ। हामीलाई पनि हेर्ने निकायहरू छन्। यदि कसैले यदि राजस्व छली गर्न, राजस्व छलीलाई म मिलाउनलाई म प्रयास गर्छु, म त्यसमा संलग्न हुन्छु भने म त कारबाहीको भागीदारी हो। म आफू तयार हुनुपर्छ त्यसको लागि। र मैले अघि पनि भनिहालेँ, मैले जे कुरा राज्यले मलाई दिन्छ, राज्यले मलाई तलब दिएको ठाउँमा तलब भइहाल्यो, राज्यले मलाई इन्सेन्टिभ दिन्छ इन्सेन्टिभको रूपमा, यदि मलाई प्राप्त हुन्छ भने मेरो लागि त्यही सुविधा हो, त्यही कुरा म बाँच्ने आधार हो। मैले यदि त्यो बाहेक राजस्व छली गर्नसँग सम्बन्धित अथवा कसैसित घुस लिएर मैले कारोबार गर्न थालेँ भने म त्यो कारोबारको भागीदारी म हुन्छु। र त्यो भागीदारी हुने हिसाबमा म छैन। म जिरो टलरेन्सका हिसाबले मेरो कार्यालयमा पनि यदि कसैले राजस्व छली गरेको रहेछ, राजस्व अनुसन्धान कार्यालयको नाम कोहलपुरको नाममा कसैले पनि ल यो ठाउँमा चाहिँ घुस बुझाउनु पर्छ, यो ठाउँमा कर होइन, करको सम्बन्ध अनुसन्धान गर्दाखेरि पनि घुस नबुझाइकन त अनुसन्धानै हुँदैन भन्ने छ। र कसैले त्यस्तो गरेको छ भने सम्बन्धित निकायमा गएर भनिदिए हुन्छ। छ नि त, अख्तियार छ। अथवा अन्य जिल्ला प्रशासन कार्यालयहरू छन्, ती ठाउँमा गएर यो राजस्व अनुसन्धान कार्यालयले यहाँ चाहिँ घुस चलिराखेको छ अथवा यो खराब काम गरिरहेको छ भनेर भनिदिए हुन्छ। त्यसका लागि म पनि कहाँ कठघरामा उभिएर आफूले जवाफ दिनुपर्ने हो, त्यो ठाउँमा म दिन तयार छु। र जिरो टलरेन्सलाई हामीले जसरी हाम्रो राजस्व अनुसन्धान विभागले जुन किसिमको लक्ष्य अनुसार चाहिँ अगाडि बढ्न भनेको छ त्यो अनुसार हामी अगाडि बढेका छौँ। र खराबीपना कुनै पनि छैन। छ भने कृपया हाम्रो अफिसको नाममा कसैले पनि खराबी गरिरहेको छ, चाहेसुकै त्यसमा रहने प्रहरीहरू हुन्, राजस्वसँग सम्बन्धित प्रहरी हुन्, अथवा राष्ट्रसेवक कर्मचारीहरू हुन्, अथवा अन्यत्र रहेका कर्मचारीहरू जसले राजस्व अनुसन्धान कार्यालयको नाममा चाहिँ यदि त्यो खालका काम क्रियाकलाप गरिरहेका छन् भने पर्सनल्ली मलाई सूचना दिने, मेरो अफिसमा सूचना दिने। यदि म माथि पनि शङ्का लाग्छ भने अन्य निकाय, हाम्रै माथि पनि निकायमा पनि उहाँहरूले चाहिँ दिन सक्नुहुन्छ भने अख्तियार पनि त्यही नजिकै छ, अख्तियारमा गएर भनिदिन पनि त्यो कुराहरू सकिन्छ। अब मेरो अन्तिम प्रश्न, 9 वर्ष सेवा अहिले चाहिँ सेवारत हुनुहुन्छ, 9 वर्ष जति तपाईँले बिताइसक्नु भएको छ। हजुर। यो लामो सङ्घर्ष तपाईँको बाल्यकालदेखि यहाँसम्म आइरहँदाखेरि हजुर, जीवन के रहेछ जस्तो लाग्छ तपाईँलाई? वास्तवमा जीवन भनेको जन्मदेखि मृत्यु समयसम्म भित्र आफूले गर्नुपर्ने समयअनुसार निर्वाह गर्नुपर्ने भूमिकाहरू निर्वाह गरेर सञ्चालन, आफ्नो दैनिक क्रियाकलाप र आफूले निर्वाह गर्नुपर्ने क्रियाकलापहरू निर्वाह गर्ने र समय परिस्थिति अनुसार आफू त्यसमा अब्बल ठहरिने गरी काम गर्नुपर्छ। त्यही नै जीवन हो, सक्रियता नै जीवन हो भन्ने लाग्छ। हस्, यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई यहाँ बोलाइदिनु भयो। राजस्व अनुसन्धान कार्यालय कोहलपुरको नाममा कस्तो खालको कार्यालय हो, यसले के काम गर्छ, राजस्व चुहावट गऱ्यो भने त्यसको भोलि परिणति के हुनसक्छ र समग्रमा राजस्व चुहावट गर्नु हुँदैन, राजस्व चुहावट कसैले गरिरहेको छ भने त्यसको समयमै सूचना दिएर त्यसको कारबाहीको भागीदारी गर्नुपर्छ। हाम्रो एउटा सचेत नागरिकका हिसाबले सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्पूर्ण दर्शकहरूलाई पनि यसै मार्फत म चाहिँ भन्न चाहेँ। दर्शकवृन्द, आज हामीले टिकटकमा कुराकानी गऱ्यौँ राजस्व अनुसन्धान कार्यालय कोहलपुरका निमित्त प्रमुख हुनुहुन्थ्यो सुनिल राज देवकोटाज्यूसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।